हेलो नमस्कार स्वागत छ यसरी च्यानलमा। सो आजको यो भिडियोमा चाहिँ म लाइट च्याप्टरको के कुरा रिभाइज गर्दै छु हैन। यो चाहिँ एज रिक्वेस्ट र स्पेशली हामीलाई यसमा चाहिँ के कुरा आएको छ भन्दाखेरि एउटा प्रिजम हैन र अर्को चाहिँ हामीसँग क्रिटिकल एंगल र हाम्रो मोडर्न ग्रेडेड जुन बुक छ क्लास 9 को सो विद्यार्थी पब्लिकेसनको त्यो बुकको हामीलाई गिभ रिजन क्वेशन चाहिँ रिभाइज गरिदिनु भन्ने रिक्वेस्ट हुन आएको छ र त्यही रिक्वेस्टको आधारमा नै म आज यो भिडियो बनाउँदै छु है। सो पहिला सुरु कुरा गरौँ प्रिजम। सो आई हैव अ प्रिजम, एउटा प्रिजम यहाँनिर देखाएँ हैन। सो व्हाट इज अ प्रिजम त्यो हाम्रो म्याथमा पनि आउँछ हैन, तपाईले मेन्सुरेसन च्याप्टर पढ्दाखेरि। सो प्रिजमको कुरा गर्दाखेरि प्रिजम इज अ सलिड, एउटा सलिड फिगर हो। सलिड भन्नाले हामीलाई 3 डाइमेन्सन फिगर भन्न खोजेको है, जसको लेन्थ ब्रेथ र हाइट हुन्छ। सो सलिड प्रिजम भनेको एउटा सलिड हो, एउटा कुरा विचार गरौँ। सो एन्ड प्रिजमको कुरा गरौँ। सो प्रिजम इज अ सलिड हैन, एउटा सलिड हो र यो सलिडमा के हुन्छ भने इट हैज समथिङ कल्ड के द बेस, जसको के हुन्छ यहाँनिर बेस भन्ने कुरा हुन्छ। सो बेस भनेको के हो त हैन। सो जनरली हामीले बेस कुनै पनि अब्जेक्टको बेसको कुरा गर्दाखेरि अन विच इट्स लाइङ हामी त्यो बुझ्छौँ हैन, तर यहाँ चाहिँ बेस भन्नाले त्यो कुरा बुझिदैन। सो यसमा चाहिँ बेसको कुरा गर्नुभयो भने त्यो सर्फेस एरिया, त्यो सर्फेस हैन, त्यो सर्फेस एरिया जुन चाहिँ के हुन्छ भन्दाखेरि नाउ बेसेस आर 2 इन नम्बर। यसको संख्या भनेको दुईटा हो हैन, दे आर दुईटा संख्या हुन्छ, जस्तै दुईटा संख्या हुन्छ। राइट नाउ इन दिस प्रिजम यो जुन हाम्रो ट्रायंगल छ, यो ट्रायंगल र यो ट्रायंगल चाहिँ हाम्रो के हो, दिज आर द बेस। सो यसलाई किन बेस भन्यो भन्दाखेरि फर्स्ट थिङ अब बेसको फिचरको कुरा गर्ने हो भने नाउ बेस दे क्यान बी इन द सेप अफ सर्कलमा हुन सक्छ। सो तपाईँ सिलिन्डरमा जानुभयो भने सिलिन्डरमा हामी माथि मुनि सर्कुलर नेचर छ नि हैन। सो त्यो हाम्रो सर्कल एज अ बेस भयो। अर दिस क्यान बी अ पोलिगन, यो पोलिगन हुन सक्छ। सो पोलिगनको कुरा गर्नु भने स्टार्टिङ फ्रम ट्रायंगल एन्ड एबोभ हैन, कुनै पनि हुन सक्छ। सो यो चाहिँ एउटा कुरा भयो। र अर्को कुरा द बेस आर अलवेज के त प्यारलल। यो बेस जुन छ यसको अर्को इम्पोर्टेन्ट फिचर भनेको यो बेस सर्फेस चाहिँ के हुनुपर्छ, प्यारलल हुनुपर्छ। जस्तो हाम्रो यो जुन ट्रायंगल छ, यो ट्रायंगल र यो ट्रायंगल के भयो हाम्रो प्यारलल छ। अब यहाँ हुन त रेक्ट्याङ्गल पनि त छ नि हैन, बट दिस टु रेक्ट्याङ्गल्स आर नट बेस। यो रेक्ट्याङ्गल जुन तीनटा छ यो बेस चाहिँ होइन, किनभने दिस रेक्ट्याङ्गल्स आर नट के त प्यारल, दे आर नट प्यारल, यिनीहरू प्यारल छैन नि। सो प्यारल नभएपछि यिनीहरू चाहिँ हाम्रो बेस होइन है। सो द्याट्स अ कन्सेप्ट बेस। सो सेप बेस प्रिजम इज जनरली सलिड, एउटा सलिड हुन्छ द्याट कन्टेन अ बेस and this base can be circle, polygon or any shape and these are parallel to each other। र यसको अर्को एउटा मेन वर्ड आउँछ हामीसँग यहाँनिर क्रस सेक्सन एरिया हामी भन्छौँ हैन। देयर इज समथिङ कल्ड के त क्रस सेक्सन एरिया। सो यसको क्रस सेक्सन एरियाको कुरा गर्ने हो भने नाउ इफ इमेजिन अ प्लेन हैन, एउटा पेपर एउटा चक्कु लिनुभयो फर इक्जाम्पल, मैले यसरी काटिदियो भने के सेप भन्छ। नाउ इट्स भेरी अभियस द्याट यसमा के भन्छ हाम्रो यो ट्रायंगल नै भन्छ। र यसमा बनेको जुन क्रस सेक्सन एरिया छ द क्रस सेक्सन एरिया इज अलवेज कङ्गुरेन्ट है, त्यहाँबाट वर्ड आउँछ। यो क्रस सेक्सन एरिया चाहिँ इट्स अ कङ्गुरेन्ट हैन, केसँग कङ्गुरेन्ट हुन्छ भन्दाखेरि इट्स अ कङ्गुरेन्ट टु द बेस। यो चाहिँ जहिले पनि के हुन्छ हाम्रो बेससँग कङ्गुरेन्ट हुन्छ। सो दिस इज बेसिकली द कन्सेप्ट अफ प्रिजम, जुन हामीले म्याथको मेन्सुरेसन च्याप्टरमा पनि पढ्छौँ। अब यहाँनिर हामीले फिजिक्सको कुरा गर्दाखेरि चाहिँ अप्टिक्समा किन प्रिजमको कुरा आयो भन्दाखेरि बिकज प्रिजम इज अ सलिड हैन, जसले के गर्छ भन्दाखेरि द्याट हेल्प्स टु डिस्पर्स द लाइट, जसले लाइटलाई डिस्पर्स गर्न चाहिँ मद्दत गर्छ हैन। सो अब यहाँनिर यो प्रिजमसँग रिलेटेड फेनोमेनन भनेको हाम्रो के भन्दाखेरि द्याट इज के त डिस्पर्सन हो। अब के हो डिस्पर्सन भनेको, अब यसको हामी कुरा गरौँ। सो डिस्पर्स भनेको चाहिँ के भन्दाखेरि छरिनु भन्न खोजेको है। नाउ वी नो अ व्हाइट लाइट, हामीले जब व्हाइट लाइटको कुरा गर्छौँ भने जुन हाम्रो सनलाइट छ, नाउ दिस इज अ भिजिबल लाइट, हामी भिजिबल लाइट पनि भन्छौँ वी नो द्याट हैन। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा वी कल इट भिजिबल राइट। र यो भिजिबल लाइटको कुरा गर्ने हो भने दिस व्हाइट लाइट इज फर द कन्सिस्ट अफ के त 7 कलर, 7 कलरले मिलेर बनेको हुन्छ। एन्ड दोज कलर आर के त रोए जी अनि के भयो हाम्रो बी भयो है, रोए जी बी भयो। नाउ वाट आई कस्तो भन्दाखेरि कति बुकहरूमा चाहिँ बिग भ्योर भन्ने पनि लेखा हुन्छ होइन, बट आई सजेस्ट स्टुडेन्ट टु रिड इन दिस म्यानर, यसरी नै पढ्नु भन्छु म। किन भन्दाखेरि बिकज यसको अर्को एउटा यो भिजिबल जुन रे छ, नाउ इट्स अ पार्ट अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। र इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीलाई याद गर्नको लागि देयर इज अ टेक्निक हैन, म तिमीले मसँग पनि सेयर गरिहाल्छु। सो के छ भन्दाखेरि राम एन्ड आई visited हैन, राम एन्ड आई visited you at x
ग्रान्ड सेरोमनी हैन एट एक्स ग्रान्ड सेरोमनी हामी यसको कुरा गर्छौं सो राम एन्ड आई भिजिटेड यु एट एक्स ग्रान्ड सेरोमनी र फर्दर भिजिबल रेको सातवटा रङहरू छ मैले यो भनिहालेँ हैन एन्ड एज वी मुभ फ्रम लेफ्ट टु राइट जब हामी लेफ्टबाट राइटमा मुभ गर्छौं यसको के हुन्छ फ्रिक्वेन्सी बढ्छ the frequency will go on increasing at the same time when frequency increases हाम्रो थाहा छ यसको के हुन्छ wavelength घट्छ हैन र फ्रिक्वेन्सी बढिसकेपछि यसको एनर्जी जुन छ एनर्जी पनि के हुन्छ त बढ्छ सो तपाईलाई एक्जाममा कुनै डिफरेन्स सोधिदियो फ्रम हियर टु हियर कुनै पनि दुईटाको सोधिदियो भने वी क्यान इजिली आन्सर अन द बेसिस अफ फ्रिक्वेन्सी वेभलेन्थ एन्ड के त एनर्जी हो र यही कुरा यहाँ पनि लागू हुन्छ when you move from left to right what happens भन्दाखेरि the frequency increases wavelength decreases and the energy के हुन्छ हाम्रो increase हुन्छ सो यो प्याटर्न यहाँ पनि हाम्रो फलो हुन्छ है सो दिस इज द थिङ सो अन्यको कुरा यो भिजिबल रे यसको सबैभन्दा अगाडि हाम्रो रेड छ यसले आई भनेको हाम्रो इन्फ्रारेड हो इन्फ्रा भनेको कम भन्न खोजेको सो रेडको भन्दा इन्फ्रारेडको फ्रिक्वेन्सी हाम्रो के हुन्छ कम हुन्छ बिकज हामी लेफ्टबाट राइटमा जाँदाखेरि यो इन्फ्रारेड भन्दा भिजिबलको इन्फ्रारेड आयो हैन इन्फ्रारेड भन्दा पछि त्यसपछि हाम्रो यो भिजिबलमा रेड आउँछ भनेको रेडको फ्रिक्वेन्सी बढी छ भन्न खोजेको हैन र रेडको कम्पेयरमा हाम्रो इन्फ्रारेडको चाहिँ के छ कम छ सो इट्स कल्ड के त इन्फ्रारेड किन इन्फ्रा भनेको कम हैन त्यो भइहाल्यो लाइकवाइज यसलाई हामी अल्ट्रा भायोलेट भन्छ किन भन्दाखेरि फेरि अगेन यहाँ हाम्रो भायोलेट छ द वर्ड अल्ट्रा मिन्स हाई अल्ट्रा भनेको धेरै भन्न खोजेको यो भिजिबलको भन्दा अल्ट्रा भायोलेटको जुन फ्रिक्वेन्सी छ त्यो चाहिँ बढी हुन्छ सो वी कल इट के त अल्ट्रा भायोलेट यति गर्ने हामीले अल्ट्रा भायोलेट भनेको है सो दिस इज डन अब यहाँ अलिकति हामी डिस्पर्सनको कुरा गरौँ हैन सो डिस्पर्सनको कुरा गर्ने हो भने सो वाट्स द कन्सेप्ट बिहाइन्ड डिस्पर्सन के छ यसको आइडियाको कुरा गर्नुभयो भने सो डिस्पर्सन भनेको सिम्पली इट्स अ प्रोसेस अफ स्क्याटरिङ अफ लाइट हैन स्क्याटरिङ अफ व्हाइट लाइट जुन हाम्रो व्हाइट लाइट छ स्क्याटरिङ अफ व्हाइट लाइट हैन व्हाइट लाइट into its 7 constitute color यसमा रहेको जुन सातवटा कलरहरु छ त्यसमा स्क्याटर हुनु when pass through a के त प्रिजम जब हामी प्रिजमबाट पास गर्छौं त्यतिबेला यो चाहिँ यसको सातवटा रङमा जुन स्क्याटर हुन्छ त्यसलाई हामी that's called dispersion हैन सो डिस्पर्सनमा जुन सातवटा रङ आउँछ द 7 bands of color यो 7 bands of color लाई यो 7 bands of color छ नाउ दिस 7 bands of color यसलाई हामी के भन्छौं वी कल दैट के त स्पेक्ट्रम है यसलाई चाहिँ हामी स्पेक्ट्रम पनि भन्छौं सो स्पेक्ट्रम इज 7 band of color that is obtained by scattering of white light by dispersing white light when passed through prism जब यसलाई प्रिजमबाट पास गर्ने त्यसको सातो रङ हुन्छ त्यो सातो रङलाई हामीले के भन्न खोजेको त दैट्स कल्ड स्पेक्ट्रम सो यो स्पेक्ट्रमको कुरा भइहाल्यो अब यसमा मेन इम्पोर्टेन्ट है तपाईलाई एक्जामको विवरणबाट हेर्नुभयो भने द कज अफ डिस्पर्सन दैट इज क्वाइट इम्पोर्टेन्ट एक्जाममा धेरैचोटि सोधेको हुन्छ हामीलाई र यो बुझ्नु इम्पोर्टेन्ट छ यसबाट अरु अन्डरस्ट्यान्डिङ खालको क्वेशनहरु पनि हाम्रो भन्छ हैन सो हामीले यहाँनिर कजको कुरा गर्ने भने व्हाट इज द कज अफ डिस्पर्सन सो यसको कारण के छ भने फर्स्ट थिङ वी हैव टु नोट दैट यसमा के कुरा गर्नु भने नाउ white light is made of 7 colors सातवटा रङले बनेको हुन्छ यदि एउटै मात्र कलर भएको भए यो डिस्पर्स नै हुने थिएन छरिने थिएन फर्स्ट कजको कुरा हो यसमा पोइन्ट आउट गर्नु भने नाउ जुन हाम्रो व्हाइट लाइट छ हैन दिस व्हाइट लाइट इट कन्स्टिट्युट अफ और इट इज मेड अफ के त हाम्रो 7 कलर्स यो सातवटा कलर्सहरुले मिलेर बनेको हुन्छ हैन र अर्को फ्याक्टको कुरा गर्नु भने दिस 7 कलर्स यो सातवटा कलर्स दे हैव सेम स्पीड हैन दे हैव सेम स्पीड इन एयर और भ्याक्युम एयर अथवा भ्याक्युममा यसको सातवटा कलरको स्पीड के हुन्छ सेम हुन्छ त्यो भने कति हुन्छ स्पीड अफ लाइट दैट्स भेरी इम्पोर्टेन्ट दैट इज 3 × 10 to the power 8 मिटर पर सेकेन्ड त्यो थाहा छ 3 × 10 to the power 8 मिटर पर सेकेन्ड द स्पीड अफ लाइट हैन सबैभन्दा छिटो कुद्ने कुरा यो भइहाल्यो ओके नाउ वन्स वे स्पीडको कुरा गरिसकेपछि नाउ व्हेन इट चेन्ज अ मिडियम जब यो कुनै मिडियममा इन्टर गर्छ के हुन्छ भन्दाखेरि दिस 7 कलर दे हैव डिफरेन्ट स्पीड हैन अब चाहिँ यसको स्पीड के हुन्छ भन्दाखेरि डिफरेन्ट हुन्छ ओके सो बिकज अफ द डिफरेन्स इन स्पीड द स्क्याटर त्यही भएर यिनीहरु चाहिँ हाम्रो के हुन्छ त छरिन पुग्छ नाउ यु क्यान इमेजिन जस्तो हाम्रो के छ भन्दाखेरि अब अलिकति बुझाउनलाई एनालोजीको कुरा गर्दैछु म हैन एउटा यहाँनिर स्टार्टिङ लाइन छ चाहिँ 7 जना हैन 7 प्लेयर्सहरु अब 7 जना प्लेयर चाहिँ ड्रन हुँदैछ ROY रोए G BIV मैले 7 जना मान्छेको नामको कुरा गरे हैन सो कलरको नामसँग राखिदिए केही छैन नाउ यिनीहरु चाहिँ दौडिन सुरु गर्यो नाउ इमेजिन गरौँ यो सबैको स्पीड एउटै छ भने नाउ व्हाट ह्यापन्स आफ्टर 5 सेकेन्ड यिनीहरुसँग एउटै लाइन पर्छ नि त आफ्टर एभ्री इन्टरभल टाइम दे विल बी टुगेदर भने कोही पनि छरिएन भन्न खोजेको सबै एउटै लाइनमा छ बट इमेजिन इफ द स्पीड चेन्जेस
हैन अब यहाँ के छ भन्दाखेरि स्पिडको आधारमा जानुहुन्छ भने नाउ रेड हैज द हाइएस्ट स्पिड whereas the violet has get the least speed भनेको यहाँनिर हामीले स्पिडको कुरा गर्दाखेरि के छ भन्दाखेरि रेडको स्पिड जुन छ यसको स्पिडको कुरा गर्दाखेरि it has maximum है so it has the highest speed यसको स्पिड सबैभन्दा धेरै हुन्छ भने on the other hand रोजी बी violetको कुरा it has the get the lowest speed सबैभन्दा कम हुन्छ हैन र since red has the least speed जब यो प्रिजमबाट बाहिर निस्किन्छ हैन सो प्रिजमबाट निस्किँदा यो रेड चाहिँ के हुन्छ इट स्क्याटर के त लिस्ट यो सबैभन्दा कम छरिन्छ भने डाइभर्ज हुन्छ जस्तो त्यो भनेको के हो आई मेक अ डायग्राम सो आई थिंक दैट विल बी बेटर हैन यो माथिको पोइन्ट चाहिँ अलिकति मैले मेटिदिए यहाँनिर सो लेट मी मेक अ डायग्राम सो यहाँनिर यो प्रिजमको कुरा गर्यो हैन सो व्हेन अ लाइट कम्स एउटा लाइट यहाँनिर आयो नाउ व्हाट ह्यापन्स अब यो लाइट यहाँ भित्र आइसकेपछि सो इट यो सातवटा कलरमा यहाँनिर छुट्टिने भयो हैन 1 2 3 4 5 6 and 7 भयो र यो जुन यहाँ कलरको कुरा गर्ने हो भने नाउ दिस गेट के त डिस्पर्स यो चाहिँ हाम्रो यसरी लाइटहरु डिस्पर्स हुने भयो हैन र यो के छ भन्दाखेरि कन्सिडर सिंगल रे जस्तो व्हाइट लाइट त हाम्रो सिंगल रे हुनुपर्छ हैन यदि यो कुनै ग्लास स्ल्याब भएको कि त्यो यसरी हाम्रो यसरी यहाँनिर सिधै जान्थ्यो यो सिधै यसरी जान्थ्यो सो यो रेड it is dispersed your red has deviated by this much angle whereas orange has deviated by this and हाम्रो फाइनली violet को कुरा गर्ने भने it has deviated the के त most भनेपछि हाम्रो यहाँनिर रेड को कुरा गर्ने भने यसको सबैभन्दा बढी स्पिड छ सो त्यही कारण सबैभन्दा कम डेभिएट हुन्छ इट डेभिएट लिस्ट हैन DEVIAT डेभिएट यो जुन ओरिजिनल रे छ त्यो रे अब ग्लास स्ल्याब कन्सिडर गरेको सिधै जान थाल्ने भनिहाल्यो सो योबाट यो चाहिँ कम डेभिएट भएको छ भने सबैभन्दा बढी डेभिएट चाहिँ हाम्रो रोजी बीमा गयो भने violet has deviated the most सबैभन्दा बढी डेभिएट भयो सो भयो है त सो दैट्स द रिजन सो हामी फेरि यसलाई समराइज गर्न के भन्नु पर्यो सो व्हाइट लाइट has 7 कलर सातवटा कलर छ त्यो सातवटा कलर मध्येमा these color have same speed in air or vacuum but their speed changes when they enter into a medium now red has the maximum speed whereas the violet has the least speed त्यो कुरा भइहाल्यो now next fact को कुरा गर्ने हो भने since red has the highest speed it deviate least हैन यो ओरिजिनल सँग कम डेभिएट भएको हुन्छ भने on the other hand violet deviate most अनि अर्को चाहिँ अरु चाहिँ यसको बीचमा पर्छ एज अ रिजल्ट इट डिस्पर्स इन्टु के त हाम्रो 7 कलर्स यो सातवटा रंगहरुमा आउने भयो है त ल दैट इज डन अब यसमा नेक्स्ट डिस्पर्सनको कुरा भइहाल्यो हैन सो दिस इज अल अबाउट डिस्पर्सन यति नै छ अब म नेक्स्ट टपिकको कुरा गर्छु यहाँनिर क्रिटिकल एंगलको बारेमा आउँछ हैन सो इफ यु टक अबाउट क्रिटिकल एंगल नाउ व्हाट इज क्रिटिकल एंगल भनेर भन्नु भने नाउ यसको लागि चाहिँ हाम्रो इट्स अ सिम्पल कन्सेप्ट हैन जस्तो क्रिटिकल एंगल को लागि के कन्डिसन हामीले बुझ्नु पर्छ फर्स्ट थिङ द लाइट मस्ट बी ट्राभलिङ फ्रम डेन्सर मिडियम टु रेयरर मिडियम हैन सो यो तलको मिडियम हाम्रो डेन्सर मिडियम हो नाउ व्हाट इज द डेन्सर मिडियम द मिडियम इन व्हिच स्पीड अफ लाइट इज कम्प्यारेटिभली के त लेसर किनभने यो रेयरर र डेन्सर मिडियम भनेको चाहिँ इट्स अ रिलेटिभ टर्म हामीसँग दुईटा मिडियमसँग हामी कम्पेयर गरेर भन्दै छौ भन्न खोजेको लेट्स कन्सिडर तलको मैले यहाँ ग्लासको कुरा गरे माथि मैले एयरको कुरा गरे भने नाउ कम्पेयर टु एयर ग्लास इज अ डेन्सर मिडियम बिकज लाइटको स्पेसमा के हुन्छ हाम्रो कम हुन्छ वी नो दैट हैन सो नाउ लाइट हैज मोर स्पीड इन इट हैज मोर स्पीड इन हाम्रो केमा हुन्छ ग्यासमा भयो एयरमा भयो एन्ड देन त्यसपछि अलिकति हामी इफ यु गो फर चेन्ज द मिडियम अब हामी लिक्विडमा गयो भने अझै यसको स्पिड कम हुन्छ र सल्युटमा गयो भने यसको एकदमै के हुन्छ हाम्रो अझै के हुन्छ भन्दाखेरि कम हुन्छ है सो यो कुरा भयो नाउ वी नो दैट व्हेन अ लाइट ट्राभल्स फ्रम डेन्सर टु रेयरर मिडियम नाउ व्हाट ह्यापन्स डज इट बेन्ड्स टुवर्ड द नर्मल or away from normal सो यो आउनुपर्छ र यसको एउटा सिम्पल टेक्निक छ म दरको कुरा गर्छु हैन हाम्रो 30 मा दर खानी हामी भन्छौं नि हैन सो डेन्सर बाट रेयरर मा जाँदा डी भनेर डेन्सर आर भनेर रेयरर डेन्सर बाट रेयरर जाँदा ए फर्के हुन्छ हाम्रो अवे फ्रम नर्मल हुन्छ सो इट बेन्ड्स अवे फ्रम नर्मल भन्नुपर्ने जानुपर्ने यसरी यो त सिधा हो हैन इट शुड हैव गन स्ट्रेट यो रे यसरी यहाँ यसरी सिधा जानु पर्थ्यो तर के हो भन्दाखेरि नर्मल भनेको यो भयो दिस इज द नर्मल यो भयो अब यो भन्दा टाढा जानु पर्यो यो नर्मल भन्दा टाढा जानु पर्यो भने इट मस्ट गेट द बेन्ड अवे फ्रम नर्मल अब तपाईले एंगल इफ यु सी दिस एंगल द एंगल इज मूव भनेको यो चाहिँ अलि टाढा गयो भन्न खोजेको है सो यो सँग यो रे के भयो त अब हाम्रो टाढा गयो सो यो ओरिजिनल रे यो भयो
भइहाल्यो के गरी यो रे यसरी यतापट्टि आएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यो त चाहिँ नजिक आइदियो यो नर्मल त झन् नजिक आइदियो सो टुवर्ड्स द नर्मल हुन्छ यो केसमा बट in this case it is bending it away from normal अब now what happens if we increase angle of incidence increase गरे भने angle of refraction पनि हाम्रो के हुन्छ बढ्दै जान्छ and a moment comes so angle of refraction बढ्दै गएर maximum कति हुन्छ त हैन सो यो त यदि यो रे यसरी सिधै गएको भए 0 हुन्थ्यो बढ्दै आयो बढ्दै आयो सो द म्याक्सिमम एंगल विल बी कति हुँदाखेरि 90 डिग्री सो यसको सबैभन्दा बढी एंगल हैन यसरी रिफ्र्याक्ट हुने क्रममा चाहिँ व्हेन यु इन्क्रिज द एंगल अफ इन्सिडेन्स एंगल अफ रिफ्र्याक्सन इन्क्रिजेस एन्ड अनि यसको एंगल कति भन्छ 90 डिग्री भन्छ सो यति बेला जुन यो एंगल अफ इन्सिडेन्स छ त्यतिलाई हामी के भन्छौं क्रिटिकल एंगल भन्छ सो क्रिटिकल एंगल भनेको के पनि होइन सो क्रिटिकल एंगल इज द एंगल अफ इन्सिडेन्स नै भन्न खोजे हो angle of incidence in denser medium so यो टर्म कुरा बिर्सिनु भएन in denser medium for which angle of refraction in rarer medium is कति भयो त हाम्रो 90 डिग्री भयो सक्यो हैन सो हाम्रो के छ यहाँनिर एंगल अफ रिफ्र्याक्सन 90 डिग्री हुनु पर्यो यो केमा हुन्छ हाम्रो भन्दाखेरि यो चाहिँ हाम्रो रेयर मिडियममा हुन्छ अनि यो कुन केसमा भन्दाखेरि एंगल अफ इन्सिडेन्स चाहिँ हाम्रो के भन्दाखेरि angle of incidence in denser medium भन्न खोजेको so simply I hope you got the concept so critical angle is the angle of incidence for which angle of refraction in rarer medium is 90 degree so that's all है so यो भयो अब यो सँग अलिकति तपाईले जोड्नु भने किनकि टोटल इन्टरनल रिलेसन पनि हामी कुरा गर्छौं now if we increase the angle even by small है अब थोरै पनि मात्रा पनि बढाइदिने हो भने अब यो रे के हुन्छ तलपट्टि आउँछ भनेको तलपट्टि आयो भने now what happens now that is total internal reflection of light अब चाहिँ यसमा के हुन्छ light is totally reflected back र यसलाई हामी चाहिँ total internal reflection भन्छौं यो total internal reflection भन्नको कारण because there is no loss in energy loss हुँदैन totally त्यो reflect भएर तल आउँछ त्यही कारण total internal reflection हामी कुरा गर्छौं but anyway this is done हैन okay ल critical angle we have covered now next आयो हाम्रो चाहिँ the give reason question that are based on के त हाम्रो CDC book that are based on हाम्रो यो modern graded book मा छ reason question मा हाम्रो stick partially immersed in a water appears bent भनेको छ है सो यो क्वेशन एन्सर दिँदाखेरि द बेस्ट थिङ यु शुड डू इज टु मेक अ डायग्राम है डायग्राम बनाउनु र डायग्रामले धेरै कुरा एक्सप्लेन गर्छ द्याट्स एक्सप्लेन्स अ लट र त्यसलाई थोरै हामी ल्याङ्ग्वेज लेख्न सक्छौं जस्तो के भन्दाखेरि नाउ लेट्स कन्सिडर यहाँनिर के भयो यो वाटर लेभल भयो हैन दिस इज अ वाटर लेभल अब यसमा के छ लेट अस ड्र अ पेन्सिल मैले एउटा पेन्सिलको ड्र गरे इफ यु वान्ट यु क्यान मेक a bit better अलिकति पेन्सिल जस्तै भन्दा पनि हुन्छ बट इट्स ऑल राइट फर मी सो मलाई नेम दिन्छु ए र यो पोइन्टलाई मैले ओ भन्दै दिस इज बी सो लेट्स कन्सिडर ए बी इज अ पेन्सिल हाम्रो ए बी यहाँनिर पेन्सिल भयो अब यहाँ रे को कुरा गर्ने हो भने रे डायग्राम यहाँ बनाउनु पर्छ हैन सो if a ray falls normally यदि एउटा रे यसरी नर्मली आयो भने we know that the ray does not deviate यो डेभिएट हुँदैन सिधै जान्छ यो स्नेल्स लबाट हामीलाई आउँछ एंगल अफ इन्सिडेन्स यसमा 0 हुन्छ एंगल अफ रिफ्र्याक्सन पनि यसमा 0 नै हुन्छ सो यो हाम्रो सिधै यसरी जान्छ सो दिस इज अ रे यसरी सिधा गयो हैन सो वी हेभ अलरेडी ड्रन एरो सरी एउटा एरो वे पुगिहाल्छ हैन अर्को सेम यही पोइन्टबाट अर्को नेक्स्ट रे आयो है र हामीले जहिले पनि कस्तो भन्दाखेरि इमेज ड्र गर्दाखेरि चाहिँ एउटा पोइन्टबाट मिनिमम पनि हामी दुईटा रे बनाउँछौं र त्यो दुईटा रेले जहाँ इन्टरसेक्ट गर्छ त्यहाँ हाम्रो इमेज बन्छ सो त्यो चाहिँ कन्सेप्ट भयो सो एज अ रिजल्ट वी आर ड्रइङ हियर टु रेज त्यही भएर हामीले दुईटा रे चाहिँ बनाएको है अब यो रे चाहिँ एट एन एंगल आएको छ अब यो त नर्मली आएको हैन भनेपछि नाउ इट इज मेकिङ सर्टेन एंगल अफ इन्सिडेन्स यहाँनिर मैले नर्मल ड्र गरे सो दिस इज आवर एंगल अफ इन्सिडेन्स भइहाल्यो हैन यो एंगल अफ इन्सिडेन्स नेक्स्ट के हो इट्स ट्राभलिङ फ्रम डेन्सर टु रेयर किन अब पेन्सिललाई त पानी भित्र राखेको छ अब्जर्भर त माथिबाट हेरिरहेको छ नि हैन सो हाम्रो चाहिँ के भन्दाखेरि इट्स नाउ द लाइट द रे विल बेन्ड अवे फ्रम नर्मल अब थाहा छ दरको हामी कुरा गरिसकेका छौं दर डेन्सर टु रेयर अवे फ्रम नर्मल हुन्छ नाउ व्हाट ह्यापन्स इट बेन्ड्स अवे फ्रम नर्मल भयो नर्मलबाट अवे बेन्ड हुने भयो नाउ इफ यु प्रोड्युस ब्याकवर्ड यसलाई दिस हामीले ब्याकवर्ड प्रोड्युस गर्ने हो भने जहाँ यो रेले मिट गर्छ त्यहाँ हाम्रो इमेज बन्छ सो एन अब्जर्भर जो यहाँ अब्जर्भर छ जसले यो कुरा अब्जर्भ गरिरहेको छ अब भनेको उसले यो बी पोइन्ट कहाँ देख्ने भयो उसले यहाँनिर देख्ने भयो यहाँ बी प्राइममा यहाँनिर देख्ने भयो लाइकवाइज अब यो यस्तै गरेर यो यहाँ देख्यो भने हरेक पोइन्ट चाहिँ शिफ्ट हुँदै जान्छ माथिपट्टि बन्छ रेज्ड हुन्छ हैन र एज अ रिजल्ट इमेज हाम्रो यसरी बन्ने भयो सो अब अब्जर्भरले देखेको इमेज के हो AOB प्राइम हो जबकि रियालिटीमा चाहिँ के हो हाम्रो AOB हो
हैन द्याट्स अ रियल अब्जेक्ट द्याट्स अब्जेक्ट भन्न खोजेको अनि हाम्रो इमेजको कुरा गर्ने हो भने AO त अब्जेक्ट नै भयो त पानीमा नै छ OB इज द इमेज फर द अब्जेक्ट OB नि अब्जेक्टको इमेज छ यो भनेको हाम्रो OB प्राइम भइहाल्यो हैन सो दिस इज द रिजन अफ पेन्सिल बेन्च है हामीले डायग्राम बनाउन सक्नुहुन्छ अनि जस यसलाई यो ग्लास यहाँ राखिदिए नो प्रब्लम हैन यो हाम्रो ग्लास यहाँनिर छ यो ग्लास भइहाल्यो सो यो रे डायग्राममा हामीले यहाँ एरो चाहिँ बनाउनु पर्ने हुन्छ सो दिस इज डन हैन अब यसलाई थोरै कुरा एक्सप्लेन गर्न सकिन्छ इट सेम्स टु बी appears to bend because of refraction of light now we know the light that is coming from B जुन हाम्रो B बाट यो लाइट आइरहेछ the light that is coming from the end of pencil at B it bends at the point यसलाई कुनै एउटा नाम दियौ at the point O and it bends away from normal the image is formed at the B prime B prime मा गएर इमेज बन्छ and as a result the pencil seems to be get the bend त्यही भएर पेन्सिल चाहिँ हाम्रो बेन्ड भएको देखिन्छ so we can say in this way है so making diagram is very important डायग्राम बनाउनु पर्छ र डायग्राम बनाइसकेपछि डायग्रामलाई हेरेर हामी एक्सप्लेन गर्ने हो है सो एक्सप्लेनेसनको पार्ट फेरि एकचोटि म भन्छु सो हाम्रो जुन पोइन्ट B छ त्यसमा दुईटा रे निस्किरहेको छ a ray is coming normally so just we can say and B like your name dim like मैले suppose D भन्दै BD is a ray that is coming normally so it does not deviate it just goes straight you can say and a ray that is coming at an angle that is BN BN so it deviates away from normal and as a result the image is formed at के त हाम्रो B prime मा गएर इमेज बन्छ सो यो नै हाम्रो भयो है सो हामीले कहिले यसले सोध्नुहुन्छ किन यसरी डटेड बनाएको भनेर बिकज जब यो अब्जर्भरले यहाँबाट हेरिरहेको हुन्छ लाइट अलवेज मुभ इन स्ट्रेट पाथ लाइट सबै स्ट्रेट पाथ मुभ गर्छ नि त हैन सो यसलाई हामीले ब्याकवर्ड प्रोड्युस गरेर जब यहाँ डटेड देख्छौँ द लाइट सिम्स टु बी कमिङ फ्रम द पोइन्ट B प्राइम त्यो B प्राइमबाट त्यो लाइट आएको जस्तो उसलाई लाग्छ कि हैन एज अ रिजल्ट उसले इमेज पनि यहाँ गरेर देख्ने हो त रियालिटीमा त्यहाँबाट आएको नि तलबाट आएको So this is the next question हैन र यसको आन्सर म सिधै A बाट D मा गएको छु हैन you may have noticed that र यसको आन्सर र अघि हामीले लेखेको आन्सर एकदम मिल्छ हैन तर थोरै मात्र डायग्राम चेन्जेस आउँछ लेट्स कन्सिडर हामीसँग यहाँनिर यो चाहिँ के भन्दाखेरि दिस इज अ वाटर लेभल यो चाहिँ पुल भयो स्विमिङ पुल पन्ड रिभर वाटएभर सो यहाँनिर यसको यो चाहिँ हाम्रो बटम भयो लेट्स कन्सिडर द्याट्स अ बटम है अब सेम अघिकै डायग्राम हो इफ अ रे फल्स नर्मली आयो भने यो रे डजन्ट डेभिएट यो सिधै जान्छ हाम्रो थाहा छँदैछ द रे डजन्ट डेभिएट एन्ड इफ अ रे मेक्स एन एंगल एउटा सर्टेन एंगल बनायो भने नाउ व्हाट ह्यापन्स भन्दाखेरि इट बेन्ड्स अवे फ्रम नर्मल र यसलाई हामी डटेड गरेर प्रोड्युस गर्छौँ भनेपछि यो जुन बटम छ बटम बी फर बटम भयो यसको इमेज कहाँ बन्ने भयो यहाँनिर B प्राइममा बन्ने भयो सो यो भनेको हाम्रो एपरेन्ट डेप्थ वी नो द्याट दिस इज कल्ड के त एपरेन्ट डेप्थ यसलाई हामीले एपरेन्ट डेप्थ भन्छौँ हैन वेयरएज यो जुन छ यो चाहिँ हाम्रो के भयो दिस इज रियल हैन दिस इज रियल डेप्थ भयो है ल ओके सो likewise you can explain the same manner जसरी हामीले अगाडि एक्सप्लेन गरेको भन्न सकिन्छ सो डायग्राम चाहिँ हामीले बनाउनु पर्ने हुन्छ नेक्स्ट क्वेशन B मा आयो द इन्सिडेन्ट रे अफ लाइट डेभिएट्स फ्रम इट्स रेक्टिलिनियर पाथ एज इट पासेस फ्रम one medium to another भन्छ हैन सो यसमा यो रेक्टिलिनियर पाथ भनेको स्ट्रेट लाइनको कुरा गर्न खोजेको हामीलाई थाहा छ जस्तो एउटा यो ग्लास स्ल्याब भयो हैन एउटा रे यसरी यहाँनिर आयो भने नाउ व्हाट ह्यापन्स भन्दाखेरि यो रे जानुपर्ने सिधा हो बट इट डेभिएट्स हैन यो त बाङ्गिन्छ नि यहाँनिर यो रे बाङ्गिने भयो सो उसले चाहिँ एक्चुअली क्वेसन सोधेको हामीलाई व्हाट इज द कज अफ refraction of light भन्न खोज्यो now we know that simply light travels with different speed in different medium यो medium र यो medium light speed different छ now when the medium changes speed of light changes र जुन point हाम्रो light speed जहाँ हाम्रो यो medium जो interface छ जो interface भनेको that's a boundary between these two medium यहाँ हाम्रो उसको light को speed change हुन्छ र as a result light यहाँ के हुन्छ हाम्रो bend हुन्छ र bend भएर यसरी हाम्रो बाङ्गेर जाने हो हैन so that is simply the cause of refraction of light त्यही हामी भन्छौं light travel with different speed different medium when medium changes speed of light changes and hence light के हुन्छ refract हुन्छ hence it deviate from its rectilinear path हाम्रो यो give reason को C को जुन क्वेशन छ क्वेशन हामीलाई के भन्छ white light is found to be broken into 7 color after passing through a prism while no such thing occur when passing through a glass slab हैन सो यसको कुरा गर्ने हो भने सो सिम्पली हाम्रो के छ भन्दाखेरि we can consider a glass slab so glass slab को कुरा गर्ने हो भने glass slab can be considered as a combination of two prism जस्तो हाम्रो पहिलो प्रिजमले जब लाइटलाई 7 कलरमा डिस्पर्स गर्छ भने at the same time हाम्रो जुन सेकेन्ड प्रिजम छ the second prism will recombine that light to जुन हाम्रो सातो रङ छ त्यसलाई recombine गर्छ र as a result फेरि के हुन्छ हाम्रो white light नै
इमर्ज हुन्छ हैन अब इन द केस अफ ग्लास स्ल्याब हाम्रो सबै सर्फेसेसहरु जब सबै सर्फेसहरु के हुन्छ दिज आर प्यारलल टु इच अदर तर हाम्रो प्रिजमको कुरा गर्दाखेरि इन द केस अफ प्रिजम यो जुन दुईटा हाम्रो यो रेक्ट्याङ्गुलर फेसेसहरु हुन्छ दे आर एट एन एंगल र यसमा चाहिँ हाम्रो के हुन्छ डिस्पर्स हुन्छ लाइकवाइज वी हैव नेक्स्ट क्वेशन के छ भन्दा यहाँनिर एफ मा क्वेशन स्टार ट्विंकल्स बट प्लानेट डु नट ट्विंकल भन्छ सो स्टार को कुरा गर्ने स्टार्स आर भेरी फार एकदमै टाढा छ हैन र हाम्रो प्लानेट्सहरु चाहिँ नजिक नै छ प्लानेटले पनि सनको लाइटलाई रिफ्लेक्ट गर्छ र हामी वी हैन दिस सिम्स एज ओके सो conclusion के कुरा आयो भन्दाखेरि now since stars are very far the light reflected from those star they passes from the different media किनभने बीचमा तपाईको when the light come from a very far away region हैन जब एकदम टाढाबाट आउँछ थाहा छ लाइट को कुरा गर्दाखेरि now when they come from such a far place now what happens बीचमा तपाईको मिडियमहरु के भइरहेको हुन्छ भने चेन्जेसहरु भइरहेको हुन्छ and because of the change in medium light चाहिँ तपाईको several times के भइरहेको हुन्छ त हाम्रो रिफ्र्याक्ट भइरहेको हुन्छ र as a result of that त्यो स्टार चाहिँ हाम्रो के हुन्छ the star seems to be get the twinkling है so simply that is because of change of medium त्यति नै हो अब नेक्स्ट क्वेशन आयो हामीलाई यहाँनिर a person hits a spear with a fish as is seen in water but the fish escapes भने ओके यो क्वेशनलाई पनि अघि हाम्रो जसरी क्वेशन नम्बर कतिमा थियो भन्दाखेरि क्वेशन नम्बर हाम्रो पहिलो क्वेशन स्टिक वाला क्वेशन अथवा त्यो बटम वाला क्वेशन हैन यहाँनिर के भन्दाखेरि अगेन लेट्स मेक अ डायग्राम सो यो क्वेशनलाई पनि हामी डायग्रामबाटै बुझाउँछौं हैन सो के छ यसमा लेट्स कन्सिडर यो बी भनेको हाम्रो फिश भयो दिस इज अ फिश हैन पानी भित्र छ अब यो फिशको फेरि अगेन सेम डायग्राम बनाउनु पर्यो यहाँनिर एउटा रे आयो नर्मली छ माथि गइहाल्यो अगेन यहाँनिर फेरि अर्को रे आयो नाउ एट एन एंगल सो वी नो दैट यसरी हुने भयो सो इफ आई ड्र दिस यसको इमेज गरेर यहाँनिर भन्ने भयो नाउ इफ अ पर्सन इज लुकिङ फ्रम दिस साइड यताबाट उले हेरिरहेको छ भने नाउ उले त्यो फिशलाई जहाँ छ त्यो भन्दा उले माथि देख्ने भयो नाउ इफ ही हिट द स्फियर at the उसरै if he target at the B prime now he will miss it because the fish त्यहाँ छैन त्यो fish चाहिँ हाम्रो तलपट्टि छ on the other hand if the person is observing from the top उले यसरी माथिबाट तल हेरिरहेको छ भने now he will see the image on the top र उले यसमा हिर्कायो भने so he will hit it हैन because you see the line of person in the so in this case he will not miss it है सो यसको रिजन पनि त्यो रिफ्र्याक्सन लाइट सँगै हाम्रो कनेक्टेड छ सो त्यति भइहाल्यो अब नेक्स्ट क्वेशन भनेको लास्ट क्वेशन हाम्रो यहाँनिर छ एच मा इन स्पेक्ट्रम अफ लाइट violet is found to be at the bottom and red is found to be at the top यो चाहिँ हाम्रो फेरि केसँग रिलेटेड क्वेशन भयो भन्दाखेरि हाम्रो स्पेक्ट्रममा रेड सबैभन्दा माथि छ violet सबैभन्दा तल छ भन्छ यो चाहिँ हाम्रो डिस्पर्सन अफ लाइट सँग कनेक्टेड छ सो हामी डिस्पर्सन कसको कुरा गरिसकेका छ रेड हैज द म्याक्सिमम स्पिड त्यही कारण लिस्ट डेभिएट हुन्छ violet हैज द लिस्ट स्पिड त्यही भएर म्याक्सिमम डेभिएट हुन्छ र त्यो रेड सबसे माथि violet सबसे तल व्हिच आई हैव अलरेडी मेन्सन अर्लियर हैन ल ओके सो वी आर डन एज रिक्वेस्टेड मैले हाम्रो गिभ रिजन अनि यो कुराहरु हामीले कभर गर्यो हैन सो इफ यु हेभ एनी क्वेशन्स केही कुराहरु छ भने प्लिज यु क्यान राइट देम इन कमेन्ट सेक्सन सो थ्यांक यू फर वाचिङ